सिंगल आ जाओ। हेलो गाइस, हाय। हेलो हेलो हेलो, हाय हाय हाय। के छ खबर? इता हेर्ने के त हेर्ने भयो के मलाई बाबा छ बाबा उता कला हेर्ने क्यामेरा लाई ऑल गुड। सो वी आर रिज्यूमिंग आवर शो आफ्टर अ लङ लङ टाइम। अनि तपाईँहरू हाम्रो नयाँ सिजनको फर्स्ट रिएक्टर्सहरू हुनुहुन्छ, सो वेलकम टु द शो। एक्टर्स, ओ माय गॉड, प्रिविलेज टु बी हियर गाइस, एक्चुअली भन्नु पर्दा। थैंक यू सो मच, थैंक यू। तपाईँहरू दुईजनाको रिलेसन चाहिँ के हो? मोर देन अ फ्रेन्ड, लेस देन अ गर्लफ्रेन्ड बॉयफ्रेन्ड। त्यो जोनलाई चाहिँ के भन्दै रहेछ? त्यो जोनलाई सिक्रेट जोन भन्छ। आई मेन सिक्रेट जोन, हेलो, वी आर वेरी गुड फ्रेन्ड्स। अब मलाई चाहिँ त्यो लाग्छ, हुन्छ नि, वान अफ द फ्रेन्ड जसलाई चाहिँ म आफ्नो बेस्ट फ्रेन्ड लिस्टमा काउन्ट गर्छु। माई गॉड, आई एम गेटिङ सिरियस। वी वेन्ट टु अ पङ्क गेट टुगेदर अनि त्यहाँबाट चाहिँ हामी अलिक क्लोज भएको हो, बिकज हाम्रो म्युजिक जनर अलमोस्ट एउटै एउटै भएर। रक म्युजिक? यस, अफ कोर्स, वाट एल्स? वी आर बेसिकली अब कपल भनौँ न, कपल्स, नट म्यारिड येट, बट वी हैव बीन डेटिंग फर 2 इयर्स। हाम्रो जोडी मिलाउनलाई प्याराडाइम टिमको ठुलो हात छ। ए हो, अन टु टु परिमन परिमन। लेट्स स्टार्ट विथ द शो। अब यु गाइस आर गोना बी प्लेइङ अ गेसिङ गेम। अनि गेसिङ गेम चाहिँ के हो भन्दाखेरि, यु विल हैव टु गेस द सेक्स पोजिसन फ्रॉम द गिवन पिक्चर। ओके, व्हाट? ओके ओके, व्हाट? According to you guys, how do you define sex? Don't look at me, no. It's a biological need. Ultimate के भन्छ destination for love making भन्छ। त्यो बन्डलाई झन् स्पेसल बनाउँछ भनौँ न, झन् स्ट्रङ बनाउँछ, एन्ड आफू ट्रु सेल्फ त्यो चाहिँ आफ्नो पार्टनरको अगाडि निस्किन्छ। कस्तो गर्नुहुन्छ जस्तो लागिरहेछ? कस्तो सेक्स? ठिकै गेममा मात्रै यहाँभन्दा बाहिर चाहिँ मलाई थाहा छैन। गेममा रमाइलो हुन्छ होला। I don't know, like, because the computer... I'm a very bad planner at games, but game suru bhai se kis chai, I'm on. Alright, so total ma 8 hoda pictures dekhain cha? Yeah. Having different sexual possessions. What? 8 hoda possessions ha? तपाईँहरू बाहेक अरू दुईजना कपल्स छ क्या? तिनजना कपलमा जसले सबभन्दा बढी राइट आन्सर्स गेस गर्छ नि, द्याट कपल विल बी द विनर, अनि ओन्ली द विनर विल गेट द प्राइज। तपाईँहरू कपल त अब कपल अफ बेस्टिज होइन, कपल अफ बेस्टिजै हो, सो बाँकी लुजिङ टिम्सले चाहिँ प्राइज पाउँदैन होइन, सो यु गट टु गिव इट ऑल यू गॉट। यदि कुनै पोजिसनमा कन्फ्युजन भयो भने चाहिँ तपाईँहरूसँग दुईवटा हेल्पलाइन छ, हटलाइन ब्लिङ र 3 अप्सन्स। यो युज गर्नुभयो भने चाहिँ यु क्यान कल एनी वान एन्ड आस्क देम फर द आन्सर। 30 सेकेन्ड्स टाइम लिमिट हुन्छ। सो अर्को चाहिँ सेकेन्ड हेल्पलाइन हो, तिनवटा अप्सन्स हुन्छ, एज द नेम सजेस्ट, तिनवटा डिफरेन्ट सेक्स पोजिसनहरू दिइन्छ तपाईँलाई, एउटा करेक्ट हुन्छ, बाँकी दुइटा चाहिँ रङ हुन्छ, त्यहाँबाट गेस गर्नुपर्ने छ, सो सजिलो हुन्छ नि। सो लेट्स स्टार्ट विथ द फर्स्ट पिक्चर है। वाओ, मा कसम यो सबसे पपुलर हो, मलाई यो पनि थाहा छैन के हो यो भन्नु, यो त थाहा हुनुपर्ने हो यार। अब यसलाई के भन्छ भनेर चाहिँ थाहा छैन नि त, नेपालीमा भन्दैन त कोप्टो पार्ने। यसमा पिङ्क वान इज डेफिनेटली द लेडी, ब्ल्याक वान इज द मेल, अनि गाइ इज अन द टप, केटी इज अन द बटम। गाइज अन टप, अनि अनि पिङ्क, केटी तल, केटी भन्ने बित्तिकै पिङ्क हुन्छ, विच आई डोन्ट लाइक। अलराइट, सो यसको नाम चाहिँ के होला त्यसो भए? के हो नाम? मिशनरी होला, आई हैव नो आइडिया, तर मैले नाम सुने हो मिशनरी। So missionary position is correct. Yes. Correct. I thought mala kasa thaha bhayo. And missionary is the correct answer. So esko fun fact bhanchu haina. It is the most popular sex position. Euta Kinsey studies bhanne chha US ma study garya thiyo haina. And tesma it reported that 90% of married women use this position. So which is the most? So why do you think it's so popular? Because it's so easy.
किनकि केटी रिल्याक्स्ड हुन्छ अनि दे जस्ट इन्जॉय म्यारिड वुमनले आई डोन्ट नो मेबी किनभने यतिकै पनि त ट्याबु छ नि त पोजिसन्सहरूको बारेमा अथवा मेल नै डोमिनेन्ट भइरहेको हुन्छ नि त अनि हुनुपर्छ भन्ने छ नि त मेबी द्याट्स वाइ पनि इजी अनि एन्ड खै रमाइलो नि हुन्छ इट्स गुड व्हाट यु से आइदर सो तपाईको फर्स्ट आन्सर राइट भएको थियो लेट्स मुभ अन टु द सेकेन्ड पिक्चर आइदर यो त त्यही हो यो सजिलोवालै हुन्छ पहिला अनि डिफिकल्ट हुँदै जान्छ यो त डगे मोस्ट पपुलर अर्को सेकेन्ड पपुलर अब भन्छ किन यस्तो सजिलो रे लेभल बढाउँदै छ नि त डगे डगे अगेन केटी पिङ्कमा छ तल केटा माथि छ केटाहरू एकदम पावरफुल फिल गरिरहेको छ एउटा स्टाइल चाहिँ तँलाई प्योर थाहा हुन्छ कि कोही पनि त्यस्तो रिल्याक्स भएर ला भनेर चाहिँ छैन अनि दुईजना चाहिँ एक्चुली एक्टिभ भइरहेछ डगी स्टाइल इज करेक्ट थ्याङ्क यू 2 आउट अफ 2 छ तपाईँको स्कोर अभियसली त्यसमा केटी तल सुतिरहेको थियो यसमा केटी निल डाउन गरिरहेको छ डगी सो यु गाइस गेस डगी एन्ड डगी इज द करेक्ट आन्सर यसको फन फ्याक्ट चाहिँ के छ भन्दाखेरि एउटा वुमन्स हेल्थले एउटा पोल गरेको थियो होइन विच आस्क मेन वाट देयर फेभरेट पोजिसन इज अनि मेजोरिटी अफ मेन दे लिस्टेड डगी स्टाइल एज देयर फेभरेट पोजिसन अनि त्यो चाहिँ किन भयो होला आई थिङ्क यो नाम चाहिँ रमाइलो भएर होला कि काम पनि रमाइलो त अब त्यो भने केटाहरूलाई जे जस्तो नै रमाइलो हो क्या अब हुन्छ नि लाइक केटीहरूलाई सोध्नु पर्ने हो खास तिमी भन न किन होला मलाई त मनै पर्दैन यो किनकि भन्दाखेरि बट फेस गरेर हुन्छ नि त केटाले अनि वेन बट हिट्स हिज हिप इट्स सफ्ट द्याट्स वाइ दे लाइक इट आई गेट आई थिंक नाइसली सेड अनि त्यो ठ्याक्कै पोजिसन देखेको दिमागमा आउँछ कि हेर्नु थर्ड वान पनि इजी नै छ रिलेटिभली 69 यो पनि तर थाहा हुनुपर्ने अनि मलाई थाहा थियो यो एउटा केटाले कन्सियस गरिरहेछ होइन केटीले चाहिँ पढाउ तपाईँले ग्यास गर्नुभयो 69 एन्ड 69 इज द करेक्ट आन्सर सो यो चाहिँ इट्स नट जस्ट द सेक्स पोजिसन अहिलेको बेला यो एकदम एउटा मिमै भइसक्यो क्या सो लेट्स मुभ अन टु द फोर्थ वान है त ओइ के हो यो वी डन दिस तर के हो यो यसमा त्यही भन्छ थाहा छैन आई हेभ ट्राइड दिस तर मलाई थाहा छैन न आई by my experience bhanthi like naam ta tha chaina es ta lock huncha ni eti hoyo ti milena undertaker pile driver pile driver esa huna chha ke bhayo screw driver kusto screw driver huncha pile nai bhanira chha so basically it's the same thing missionary jastai ho tara esma chha alikati पिङ्कवाला मान्छे चाहिँ ओभर एक्साइटेड छ जुन चाहिँ अलिकति माथि आएको छ होइन
केटीको दुईटा खुट्टा माथि छ, इट्स लाइक अ मेबी रिभर्स डगी. ओ ए यो पोजिसनमा यस्तो यो ब्याकमा कुसन राख्यो भने सजिलो हुन्छ कि खासमा मिसनरी, तर खुट्टा फाइनल पाइल ड्राइभर. पाइल ड्राइभर फाइनल आन्सर. श्योर, बिकज छ नि त हामीसँग अझै. पाइल ड्राइभर, पाइल ड्राइभर. सो तपाईँले गेस गर्नुभयो पाइल ड्राइभर, एन्ड पाइल ड्राइभर इज द रङ आन्सर. केटाको पोजिसन सेम छ, केटी मात्रै तल र माथि भइरहेछ. तपाईँले हेल्पलाइन पनि युज गर्न सक्नुहुन्छ. गर्दिम न, लगातार गर्दिम हैन. एक दिन हो. थ्री अप्सन्स एज द नेम सजेस्ट, युल गेट थ्री डिफरेंट पोजिसन्स. अनि बाई द वे यो तिनटै नाम चाहिँ एक्चुअल सेक्स पोजिसन हो. तिनटा मध्ये एउटा राइट छ, दुईटा रङ छ. सो योर अप्सन्स आर, यहाँ छैन ए, त्यहाँ छैन. द पिन बल विजर्ड, जी विज, कर्कस्क्रू. यो तिनटा एक्चुअल सेक्स पोजिसन्स हो होइन, यो तिनटा मध्ये एउटा राइट हो. तपाईँले भन्नुभयो जी वेज, एन्ड द करेक्ट आन्सर इज जी वेज. ए ओके फाइन, द थ्री अप्सन्स. सो युभ युज युर फर्स्ट हेल्पलाइन. युर अप्सन्स आर द पिनबल विजर्ड, जी वेज, or corkscrew. Gee whiz, just the line, Malata. Corkscrew, le, kino? Asto na parsa corkscrew, Malata. So, tapaile guess ko nu bhayo, gee whiz. And the correct answer is gee whiz. So, esko naam gee whiz kina rakhe bhanda hari, apparently it helps activate the G-spot. Tei bhayo, re. Alright, so your score is 3 out of 4. Alright. Which is not bad. Not bad. But moving on to the fifth one. रिभर्स काउगर्ल. त्यसपछि केटालाई पनि चाहिएको छ, केटीलाई पनि चाहिएको छ, त्यो बोथ पनि. तर म तिमीहरूको दुईटा तपाईँले गेस गर्नुभयो रिभर्स काउगर्ल. And reverse cowgirl. Reverse cowgirl is the correct answer. Isto na cow kaha niro chha ke, I can see the reverse thing, girl. I can see cow kaha cow is a guy. Reverse cowgirl nai haina म अरू कोहीसँग आएको भए त मलाई दोस्त भन्दै. यो चाहिँ अब फन फ्याक्ट होइन, यो चाहिँ नट सो फन फ्याक्ट होइन. सो इन अ स्टडी पब्लिस बाई एडभान्सेस इन युरोलोजी, अब ब्राजिलियन रिसर्चहरूले चाहिँ के स्टेट गर्यो भन्दाखेरि, रिभर्स काउगर पोजिसनले सबभन्दा बढी चान्स हुन्छ पिनाइल फ्र्याक्चरको. सो हुन्छ नि लाइक पिनस भाँच्न सक्ने ओर एनिथिङ. Don't try that. Let's not do that, okay? And what's that? Penis batsine. Oh, that sounds legit. You guess it's happened. Makes sense. Kiri, why men tend to very enjoy it, Kiri? Isma? Oh. Kolle banaye? Thapa chukya ho. You money, I guess, depends on the taste, nahi hai na. Let's move on to the sixth picture. Isma? यो के भन्छ स्पोनिङ होइन, तर सेक्स पोजिसन चाहिँ थाहा भएन. 11, 11 नम्बर. 11 किन 11 जस्तो देखिरहेछ. स्पोनिङ स्पोनिङ किन आई डोंट नो
त्यही भन्छ होइन स्पून स्पूनिङ इज समथिङ लाइक कडल टाइपको कुरा हो नि त या त्यो उस पनि हुन्छ हो र सुरु तिमी रिसर्च गरेछ स्पूनिङ स्पून सेक्स लाइक समथिङ दैट and spooning is correct give me the last bugger is no that's the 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 yun cover nahi ta bhai tali esto tali ekchoti come on oh okay spoon tapai le spooning guess garnu bhayo haina and the correct answer is spooning nahi so esko aba yo ubhyas dekhcha bhai tei bhara maile like sur ma clear gardai hale ke spooning position ho स्पून फिडिङ होइन कि स्पुन नै भन्छ कि स्पुन इज करेक्ट यो चाहिँ मलाई थाहा थियो ल गुड गेस है रञ्जना थ्याङ्क यू ल अन टु द सेभेन्थ वान है त के भन्नु यसलाई थाहै छैन त्यो डगीको भन्दा हल्का तल छ पहिला त्यहाँ हेरेर सोच न यसलाई के भन्छ होला लाइक पोजिसन यस्तो के सेपमा छ त्यो अनुसार पनि हुन्छ होला नि अलिकति अपवर्ड छ लाउनी व्हाट द हेल इज दिस के भन्छ यसलाई किन नआउला हो तिम्रो तातो मेरो दिमागमा किन पाइलट ड्राइभर मात्र आइरहेछ के हैन कसरी ड्राइभर लुक त्यो त हरेक म ड्राइभर तपाईँले युज गर्न लगाइरहनु भएको छ थ्री अप्सन्स यु युजिङ योर फर्स्ट हेल्पलाइन होइन यो अप्सन्स आर व्हील ब्यारो flat iron key corkscrew corkscrew jasto laya flat iron cork eta mathi kiti iron chha ni ta pray kati minute huncha phone garda feri sodna lai 30 seconds google garna ni bhaudaina so tapai le hotline bling helpline choose garnu bhaya you can call exana whoever you want speaker ma phone rakhnu parcha la guys could be a could corkscrew la final answer no no corkscrew and corkscrew is the wrong answer so is the correct answer ho flat iron mata iron wala sala mata the third one this like final answer guys la la third one third I think one. The second one though so is your final answer corkscrew so you guys said corkscrew right and the right answer was flat iron mal bhari nahi ke chaina flat cha ke hera na dui tai body So who are you going to call? My friend Neha Kotka. Ani what do I mention her? Ke kata ho? Neha, malai help chahiyo, masang 30 seconds chha la. Bhanna. Euta sex position chha. Ani keti tala patti chha, bujhis tara doggy haina, bujhis keti tala patti chha like halka suti rahecha but slightly alikati mathi. अनि के केटा चाहिँ अन इज चुप लाग्न सुन केटा चाहिँ अन इज निज होइन इट्स नट डगी के हो भन् त तेरो साथीहरूलाई सोध्न साथमा सुशान्त रमेश सबैजना छ त मलाई चाँडो भन्नु मसँग टाइम छैन यस्तो नि हुन्छ हामी रङ मान्छे चुज गरे यार ओ माइ गॉड प्याराडाइम टिभीमा छु यार म मेरो हेल्पलाइन हो चाँडो भन् साथीहरूलाई सोध्न म त त्यो हर्छु त्यो बिग्रेको हर्छु जस्तो तपाईँ लेजर्ड अनि त्यो मिस भयो नि त पाइल ड्राइभर निस्किन्छ थाहा छ मलाई होइन उल्टो हुन्छ पाइल ड्राइभर चाहिँ होइन बुई गरिरहेको छ बुई अगाडिबाट बुई अब चाहिँ फोन गर्नु है गर्नुपर्छ नि गर्नुपर्छ गर्नुपर्छ थाहा पनि गर्थ्यो ल ठिक छ सम्झिन्छ ल हामीले यतिकै फोन प्यार नम्बरबाट फोन गरेको हामीले यतिकै यसमा दुवैजना उठिरहेको छ केटी त बसिरहेको छ बल्ल बल्ल बसिरहेको छ केटी तर केटाको काखमा बस्छ एनीवेज केटी अलिकति रिल्याक्स छ नि त अहिले त आई डोन्ट नो लोटस मेबी तर आई एम नट स्योर व्हाट्स योर आन्सर लोटस तर अरू नामै थाहा छैन यो चाहिँ अनि स्ट्यान्डिङ उठिरहेको छ
धेरै कुराहरू उठिरहेछ साँच्चै थाहा छ नि तिमीलाई आई थर्ड कि तिमी साँच्चै थाहा पाएको पाँचवटा त भनिसक्यो त नानी मैले यस्तै लाग्यो हेल्पलाइन ल गरिदिउँ सो फाइनल हेल्पलाइन युज गर्न लागिरहेको छ लाइन फर फाइनल क्वेशनको लागि ल त शाहरुखलाई कल गर्दैछौँ कौन बनेगा सेक्सपतिमा शाहरुख थ्याङ्क यू ब्रो थ्याङ्क यू म प्याराडाइम टिभीमा छु यहाँ गेम खेल्दैछु होइन एकजना केटाले केटीलाई उठेर दिन्छ तर आफ्नो ल्यापमा क्या उठेर त्यसलाई के भन्छ बोकेर बोकेर सेक्स पोजिसनलाई सेक्सुअल पोजिसनको नाम के गरे हो तर नामै थाहा भएन इन्टरनेटमा हेर न तिमी भन ल किचि तैँले यस्तो कुरामा मलाई फोन गरिस् भन्ने गाली गर्छ त्यसले मलाई स्योर त्यसलाई एक्सप्लेन गर्दा गर्दा पागल हुन्छ केटा उठिरहेछ केटा केटीलाई त्यो सेक्स पोजिसनलाई के भन्छ बुई गरिरहेछ क्या अगाडि नाम होइन केटा उठिरहेछ केटीले केटीलाई गरिरहेछ क्या अगाडिबाट बच्चालाई बुई गरिरहेछ जस्तो अनि त्यो सेक्स पोजिसनलाई के भन्छ फेस अप होइन उठिरहेछ केटा उठिरहेछ केटा गरिरहेछ क्या जिमवाला कुरा क्या जिमवाला ल तपाईँले मजाले आन्सर पाउनु भयो होइन स्ट्यान्ड एन्ड क्यारी अब राइट हो कि होइन चाहिँ थाहा भएन होइन स्ट्यान्ड एन्ड क्यारी स्ट्यान्डिङ नै भन्छ कि स्ट्यान्डिङ त हो तर स्ट्यान्डिङ मात्रै नेममा स्ट्यान्डिङ चाहिँ छ द करेक्ट आन्सर इज अपस्ट्यान्डिङ सिटिजन कसले गेस गर्छ यस्तो नाम अपस्ट्यान्डिङ सिटिजन जे पाइ त्यही नाम कसले राख्यो यो नाम अपस्ट्यान्डिङ सिटिजन सिटिजन अपस्ट्यान्डिङ देखिला उभिराछ अनि उभिराछ त्यसैले ल पॉइंट 5 दियो ल थैंक यू ऑलराइट सो तपाईको फाइनल स्कोर रहेको छ 6.5 आउट अफ 8 व्हिच इज वेरी गुड नॉट बैड के छ न उहाँले गेस पनि गर्दिनु भयो दामी गेस गराए थियो मैले सोचेको थिएन सोचे जैति नि त ऑलराइट सो दैट्स इट फॉर द सेक्स पोजीशंस तपाईहरुले 6 आउट अफ 8 करेक्ट आन्सर गेस गर्नु भयो व्हिच इज गुड सैड इट्स गुड एक्चुअली हामीले के सिक्यो भने मैले चाहिँ एकदम धेरै नामहरू सिकेँ पोजिसन्सहरू त थाहा थियो होइन तर नाम पनि याद गर्नुपर्ने रहेछ यस्तो पनि दिन आउँदो रहेछ भन्ने थाहा भयो दिस इज कल्ड स्ट्यान्डिङ सिटिजन भनेर थाहा भयो कसैले गेसै गर्नु नगर्ने नाम मलाई त दुइटा मात्रै थाहा थियो कस्तो गर्नुभयो जस्तो लाग्छ लाइक जित्नु भयो कि भएन जस्तो लाग्छ नो एभरेज एउटा त्यो आइरनवाला मिल्यो भए चाहिँ आई थिङ्क एउटा जस्तो लाग्छ बिकज यो लास्टको र विच कालिफा चाहिँ मान्छेले थाहा हुन्थ्यो कि जस्तो लाग्छ सो एक्चुली हामीले फर्स्ट हुने कपाललाई मात्रै होइन एभ्री कपाललाई गिफ्ट दिइरहेको तपाईँहरूले आन्सर निकाल्न चाहिँ जोड दिन्छ भनेर सेक्सको कुरामा त जोड दिइहाल्छ सो हाम्रो पहिलो गिफ्ट इज फ्रम आवर बिलभेड हाम्रो हस्तकला प्याराडाइम टिभीको इनिसिएसनदेखि हाम्रो हस्तकलाले हामीलाई सपोर्ट गर्दै आएका छन् प्लस दे ह्याव अ पेपर ब्याग
यो त अति युजफुल हुन्छ यार दामी हुन्छ ए ओ इट क्यूट नाइस धेरै धेरै धन्यवाद हाम्रो वास्ता थैंक यू लाउने ल Second gift is this delicious rainbow cheesecakes from Rainbow Bakes. Thank you very much. And a good initiation done by them is that they have been hiring differently abled people. And in their bakery, they have opportunities. It is Rainbow Bakes. Try it. Come on. Let's see. टेस्ट गर्नुहुन्छ खाइदिउँ न किन थुक्मा त नि है के मिठो छ ए तलसम्म खाइन नाइस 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 बाबा रेम्बो बेक अ क्रिम मात्रै मिठो We've also got you masks from Nepal Mask Yes. अहिले यस्तो पेन्डेमिकको बेला अ मास्क विल अलवेज कम इन सुपर ह्यान्डी हाम्रो मुख रहेछ नि सो पर्सनली तपाईँहरूको फेस स्ट्रक्चर अनुसारको मास्क उनीहरूले प्रोभाइड गर्न खोजेको छ वाओ अनदर गिफ्ट इज दिस हुडीज फ्रम मेरो किक्स मेरो किक्सले चाहिँ अति हाई क्वालिटी क्लोथ्स र 100% ओरिजिनल स्निकर्सहरू प्रोभाइड गर्छन् उनीहरूको सोरुम बङ्गालवुडमा छ Thank you, Mero Kicks Kathmandu. Orgo gift is Travis Restaurant Butter, situated in Thapathali. You get a food coupon worth rupees 1,000. Mala deu na. Jump deep ma. Valentine's Day ko lagi. No, give day yo Valentine's Day. Good food, good ambience, and a great place to chill for a couple. It's nice, guys. Very, very nice. Blue Bird Malls, lovely guys. We've got warm and comfortable socks from Moza Socks. Yeah, socks. उनीहरूको सङ्ग्स चाहिँ कलरफुल प्याटर्न्सको हुन्छ अनि हेर्दै अट्र्याक्टिभ देख्छ ओह इट्स कूल आई लाइक कलरफुल सङ्ग्स यु आल्सो गेट चकलेट्स फ्रम कोलम्बस चकलेट चकलेट उनीहरूले ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर बक्समा दिएको छ होइन सो फाइनल गिफ्ट चाहिँ इट्स ओन्ली फर सदीक्षा It's only for Ranjana. It's only for Supriya. It's from Cool Stuff Nepal. So unharle aru cool gadgets and accessories haru provide garcha. Ooh. Ah, wow. Thank you. Thank you ke bhanu bhanna me cool stuff. Cool stuff. Thank you for coming to the show. Hopefully we'll see you guys very soon. Thank you for having us man. It's all jaile pani it's so much fun at Paradigm. हाम्रो साथीहरू सबैजना नयाँ गेमिङ च्यानल पनि छ मिस्टर पुरी नेपाल मिस्टर पुरी प्लिज थ्याङ्क यू फर इन्भाइटिङ अस अनि फ्युचरहरू सोजमा रमाइलो भयो है कति खानाहरू मालामाल भयो थ्याङ्क यू फर इन्भाइटिङ अनि बेस्ट अफ लक बेस्ट विसेस अब यो के भन्छ सिरिज फेरि आइरहेको छ नि त त्यही भएर सबजना नयाँ मेम्बर्सहरू सहित बबा धमाका हुनु यो सो चाहिँ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू फर ह्याभिङ अस बन्नु यार पचा टायरहरू नचाउनु पर्छ आउनु बन्नु आउनु बिटिएस आउनु साले खाउने लाज गीत गाउनु एउटा नि हामी